जनयुद्धले जुन ढङ्गको अपेक्षा गरेको त्यो अनुसारको अपेक्षा जनताले तत्काल प्राप्त गर्न नसक्नु हुँदैन थियो पनि त्यो तत्काल आजको भोलि भन्ने परिवर्तन होइन होइन त्यो बुझाइमा त्यहाँ जनताको बुझाइ र चाहिँ यो तपाईँको लिडरसिपले गर्दै गएको गतिविधिको बिचमा अन्तर्विरोध देखा पर्यो। दोस्रो कुरो लिडरसिप जो चाहिँ त्यहाँ पुग्यो त्यो लिडरसिपले त्यो अब अरू पनि लिडरसिपलाई सबै लिएर जान सक्ने होइन एउटा जुन ढङ्गको चाहिँ एउटा स्टेटम्यानसिप देखाउनु पर्ने हो नि त्यसमा पनि कमजोरीहरू रहन गयो र यो तागतलाई छिन्न भिन्न पारेर मात्रै हामी आफ्नो अनुकूलको काम गर्न सक्छौँ भन्ने र देशी तथा विदेशी शक्तिहरूले पनि यसमा भूमिका खेल्यो। त्यस कारणले यो जनयुद्ध गर्ने माओवादी पार्टी छिन्न भिन्न हुन पुग्यो। हाम्रो संविधान जे हामीले बनाएको छौँ नि उपलब्धि भनौँ न त्यो संविधान पूर्ण हो त सबैले भन्न सक्दैन। संविधानमा बदलाव पनि आउन सक्ला र चाहे जस्तो यो जनयुद्धमा कम्युनिस्टहरूले माओवादीहरूले चाहिँ जस्तो संविधान त होइन नि हो होइन यो त सम्झौताको डकुमेन्ट हो नि सम्झौताको एउटा दस्तावेज हो अहिले बनेको संविधान त। त्यसैले त्यो अनुसार नै जानका निमित्त पनि कतिपय आर्थिक कार्यक्रमहरू कतिपय क्रियाकलापहरू त्यो बाटोमा नगइरहेको जस्तो अनुभूति हुन्छ। त्यसैले मानिसहरूले के भन्छन् भने अहिले नेपालको राजनीति ट्र्याकमा छैन। म 54 सालमा जेल परेँ जनयुद्ध सुरु भएपछि सेन्ट्रल जेल बसेँ। 55 सालमा म नक्खु जेल बसेँ। 56 सालमा म 1 वर्ष बेपत्ता भएँ। म त्यहाँ प्रहरी तालिम केन्द्र को क्वार्टर गार्डमा राखेँ मलाई होइन कसैसँग भेटघाट गर्न दिएनन्। अब 59 सालमा आएर भैरवनाथगढमा आर्मीले पक्रियो। भैरवनाथगढमा चाहिँ मलाई होइन पुरै चाहिँ 24 घन्टा चाहिँ तपाईँको ह्यान्डकफ भन्छ होइन हातकडी लगाएर आँखा बन्द गरेर होइन खान नदिएर अलिअलि सास मात्रै बाँकी राखेर छोडेको हो। त्यसैले अब यो आन्दोलन पछि आइसकेपछि मैले के देखेको थिएँ भनेदेखि त्यति बेला चाहिँ नि अब वार्ताको कुरा चल्यो। वार्ता माओवादीसित गर्ने हो भनेदेखि त्यति बेला संविधान सभाको इस्यु थियो। त्यो संविधान सभामा गएर सम्झौता गर्नुपर्छ सरकारले तत्कालीन राज्य सत्ताले माओवादीसित संविधान सभामा गएर कम्प्रोमाइज गर्न सक्छ भन्ने चाहिँ एउटा एजेन्डालाई स्थापित गराउनु पनि पर्ने थियो। त्यस कारणले पार्टीकै चाहिँ भनौँ न सल्लाह अनुसारै एक ढङ्गले एक किसिमको सल्लाह अनुसार चाहिँ मैले चाहिँ नि त्यति बेला शान्ति र विकासको लागि नागरिक समाज भन्ने स्थापना गरेको 59 सालको माघमा त्यो मेरै पहलमा गरेको। अत्यन्तै धेरै पैसा हुने मान्छेले मात्रै चुनाव लड्न सक्ने त्यस्तो परिवेश बनाएको छ। त्यसैले यो चुनावको निर्वाचन पद्धति नै परिवर्तन गरिदिनु पर्ने हुन्छ। हामीले यही ढङ्गको निर्वाचन पद्धतिले चाहिँ अब हामी जस्ता मानिसहरू होइन जसले धेरै पैसा कमाउन सकेका छैन कमाउने बाटोमा पनि लागेन होइन जीवनभर यो राजनीति सरबाराको राजनीति गरेर बस्यो कम्युनिस्ट आन्दोलनमा लाग्यो त्यस्तो मानिसहरूले हत्तपत्त टिकट पाइहाल्ने परिस्थिति बन्दैन। अब नेपालले चाहिँ के अरे आफ्नै भूमिको नक्सा सार्वजनिक गर्यो। भारत के भन्छ भने चीनले उक्साएर बिचरा त्यसले मात्रै के गर्थ्यो भन्छ कि मतलब हामीलाई हेर्ने दृष्टिकोण त्यो तरिकाको छ। यसको मतलब के भने नेपालमा अहिले पनि चाहिँ तपाईँ स्वाधीनता भइसकेको छ नेपाल भन्ने त नदेखिने चलन छ। त्यसैले यी सबै विषयवस्तुहरूलाई हामीले एक ठाउँमा राखेर त्यसलाई ट्र्याकमा लैजानुपर्ने हुन्छ। त्यसको मतलब हामी समाजवादतिर जाने हाम्रो अर्थनीतिहरू हुनु पर्यो। समाजवादतिर जाने हाम्रो आचरण व्यवहारहरू आउनु पर्यो। पार्टीभित्र पनि त्यही किसिमको अनुशासन हुनु पर्यो। सरकारले पनि त्यही अनुसारको गतिविधि गरेर अगाडि जानु पर्यो। त्यस्तो भयो भने मात्रै त्यो चरणमा मात्रै जनताले अपेक्षा गरे अनुसारको ट्र्याकमा छ राजनीति भनेर बुझ्छ। जनताको सेवा गर्ने हो राजनीति भनेको। आफ्नो क्षमता तागतले भ्याएसम्म जसरी हुन्छ त्यो गर्ने हो होइन। र यो अहिले पुँजीवादी संस्कृति पनि भन्छौँ हामी। त्यसमा चाहिँ के हुन्छ भने आफूले आफैलाई चाहिँ नि एकदम सर्वश्रेष्ठ घोषित गर्दै हिँड्ने हो। मैले त्यो काम गरिनँ। समाजको आवाज.com नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष एवं पदेन थाई समिति सदस्य विष्णु पुकार श्रेष्ठज्यूलाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद। अब तपाईँ पुरानो माओवादी क्षेत्रबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ होइन। मलाई सबैभन्दा सुरुवातमै अब यो माओवादी पार्टी त्यति ठुलो हाइटमा पुगेको होइन यति धेरै परिवर्तनहरू गराउन सफल पार्टी हुँदाहुँदै पनि यो पार्टी कसरी फुट भयो अहिले पुरै यो माओवादी थियो भन्नेसम्म पनि पुग्यो कि नेपाली समाज। अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ? सबभन्दा पहिलो कुरा त अब यो नेपाल कम्युनिस्ट पार्टी माओवादी जसले चाहिँ 2052 सालबाट जनयुद्ध सुरु गर्यो र नेपालको सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा
हैन, ठुलो खालको परिवर्तन लिएर आयो। त्यसैले त्यो प्रकारको चाहिँ के अरे युद्ध एउटा ऐतिहासिक युद्ध थियो, जनताले सञ्चालन गरेको युद्ध भन्दा हुन्छ त्यसलाई। यसको अपेक्षा जुन तहको जुन ढङ्गको आम जनताले गरेर यो युद्धमा सहभागी भएका थिए, अगाडि बढेर जाने क्रममा त्यो तहको लक्ष्य त प्राप्त गर्न सकेन, तर आधारभूत रूपमा यसले धेरै परिवर्तनहरू गर्यो हैन। अहिले हामी अधिकांश मान्छेहरूले भन्ने गर्छौँ नेपाल चाहिँ एउटा गणतन्त्र भयो, यहाँ 250 वर्ष अगाडिदेखिको चाहिँ यहाँ परिवारवादमा आधारित शासन सत्ता जनताको हातमा पुगेको छ। तपाईको धर्मनिरपेक्षता, हिन्दू धर्म मात्रै मानिने, त्यसको मात्रै राज्यले संरक्षण गर्ने परिवेशको अन्त्य भएर सबै धर्मलाई बराबरी रूपले हेर्ने धर्मनिरपेक्ष राज्यको स्थापना भएको छ। त्यति मात्रै होइन, अब यो चाहिँ नि हाम्रो देशको चाहिँ नि राज्य सञ्चालन गर्ने संरचनामा पनि परिवर्तन आएको छ। हामीले सङ्घीय भन्छौँ यसलाई हैन। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता सबै तत्कालीन राज्य सत्ताबाट तपाईँको विभेदमा परेका समुदाय, वर्ग, क्षेत्र, लिङ्गका मानिसहरूलाई नीति निर्माण गर्ने तहमा जाने बाटो निर्माण गरेको छ। र यसरी एक प्रकारले भन्ने हो भनेदेखि हामीले एउटा नयाँ ढङ्गको राज्य प्रणालीमा पुगेको छ। र यसको मूल जग, यसको मूल आधार जनयुद्ध नै हो हैन। त्यसलाई माओवादी आन्दोलन नै हो, माओवादीको नेतृत्वमा सञ्चालन भएको जनयुद्ध। तर अब यो पछिल्लो चरणमा आइसकेपछि यो किन टुटफुट भयो भन्ने जो तपाईँको प्रश्न छ, यसका चाहिँ धेरै कारणहरू छन्। एउटा कारण चाहिँ जनयुद्धले अत्यन्तै ठुलो अपेक्षा गरेको थियो र त्यो अपेक्षा अनुसार चाहिँ पार्टी अगाडि बढेर गएको अनुभूति सबै तहका जनताले गर्न सकेन, एउटा कुरो। दोस्रो कुरो, हामी चाहिँ नि जनयुद्ध सकिसकेपछि जुन खालले राज्य सत्ताभित्र चाहिँ नि आम लिडरसिपहरू चाहिँ गयो, त्यो राज्य सत्ताभित्र गइसकेपछि जुन ढङ्गको लिडरसिपमा हुनुपर्ने परिवर्तन हो, लिडरसिपले सोच्नु जुन ढङ्गले पर्थ्यो, त्यो ढङ्गको सोचाइमा त्यहाँ कहीँ न कहीँ चाहिँ कमजोरी भयो। जसले गर्दाखेरि के भयो भने तपाईँ लिडरसिपमा भएका मान्छेहरूले चाहिँ सबै खालको चाहिँ सुविधाहरू, अवसरहरू प्राप्त गर्ने, तर अरू सँगसँगै लडेका अरू मानिसहरूले चाहिँ त्यो अवसरबाट वञ्चित हुनुपर्ने परिस्थिति सिर्जना हो। दोस्रो कुरो यो थियो। र तेस्रो कुरो, नेपालमा चाहिँ जुन कम्युनिस्ट आन्दोलन एउटा परिवर्तनकारी आन्दोलन हैन, यत्रो ठुलो क्रान्ति गरेको पार्टी जो थियो, त्यो पार्टीलाई देशभित्रका तागत जो यसको विरोधी थिए र देश बाहिरका तागत पनि, किनकि 21औं शताब्दीमा आइपुग्दाखेरि तपाईँको कम्युनिस्ट आन्दोलन चाहिँ यत्रो सशक्त भएर अगाडि बढेको देख्न नचाहने हैन तागत, शक्तिहरू पनि अन्तर्राष्ट्रमा छ। त्यसैले यो अन्तर्राष्ट्रिय तागत तेस्रो कारण चाहिँ यसले पनि एकताबद्ध भएर बसिरहेको छ पार्टी भनेर चाहेको थिएन र उसले केही न केही तरिकाबाट कहीँ न कहीँबाट छिद्रहरू फेला पारेर पार्टीलाई छिन्न भिन्न गराउने चरणमै थियो। यसरी हेर्दा हामी के देख्छौँ भने जनयुद्धले जुन ढङ्गको अपेक्षा गरेको त्यो अनुसारको अपेक्षा जनताले तत्काल प्राप्त गर्न नसक्नु हुँदैन थियो पनि त्यो तत्काल आजको भोलि हुने परिवर्तन होइन हैन। त्यो बुझाइमा त्यहाँ जनताको बुझाइ र चाहिँ यो तपाईँको लिडरसिपले गर्दै गएको गतिविधिको बिचमा अन्तर्विरोध देखा पर्यो। दोस्रो कुरो, लिडरसिप जो चाहिँ त्यहाँ पुग्यो, त्यो लिडरसिपले त्यो अब अरू पनि लिडरसिपलाई सबै लिएर जान सक्ने हैन, एउटा जुन ढङ्गको चाहिँ एउटा स्टेटम्यानसिप देखाउनु पर्ने हो नि, त्यसमा पनि कमजोरीहरू रहन गयो र यो तागतलाई छिन्न भिन्न पारेर मात्रै हामी आफ्नो अनुकूलको काम गर्न सक्छौँ भन्ने र देशी तथा विदेशी शक्तिहरूले पनि यसमा भूमिका खेल्यो। त्यसकारणले यो जनयुद्ध गर्ने माओवादी पार्टी छिन्न भिन्न हुन पुग्यो।
अब म एउटा अर्को पनि जोडिहालेँ, जस्तो कि यो जनयुद्धलाई तपाईँले होइन तपाईँको आफ्नो धारणामा दृष्टिकोणमा सफल कि असफल? यो पूर्ण सफल होइन, जनयुद्ध पूर्ण रूपले सफल हुन सकेन। तर यसको मतलब चाहिँ नि जनयुद्ध पूर्ण असफल भयो त्यो पनि होइन। कति त्यसैले सफल, केमा सफल? त्यसैले जब जब कुनै आन्दोलनहरू परिवर्तन गर्ने आन्दोलनहरू एउटा इक्विलिब्रियम भन्छ नि, सन्तुलनमा आइपुग्छ नि, त्यति बेला सम्झौता हुन्छ क्या। त्यसैले यो विन विन सिचुएसनको रूपमा चाहिँ नि सम्झौता भयो नि त। यो हामीले जो 12 बुँदे सहमति गऱ्यौँ, सम्झौता गऱ्यौँ, त्यसले जनयुद्धलाई पनि र यहाँ रहेका जनआन्दोलनका पक्षहरूलाई पनि एक ठाउँमा ल्याउने काम गरेको छ नि त। त्यस कारणले यो पूर्ण रूपले जनयुद्ध सफल भएको, पूर्ण रूपले जनयुद्ध सफल भएको सर्वहाराबरको स्थायित्व भएको नयाँ नेतृत्व हुन्थ्यो, यहाँको पुरै राज्य संरचनाहरू चाहिँ परिवर्तन हुन्थ्यो। अहिले तपाईँले फुटको कुराकानी गर्नुभएको छ नि, लिडरसिपलाई पनि समस्या भयो। यो राज्य संयन्त्र चाहिँ आफूले सोचेअनुसारको राज्य संयन्त्र होइन, हिजै बन्दी बनाउ भएको राज्य संयन्त्र हो। यो राज्य संयन्त्रभित्र आएर जनयुद्धले चाहना गरेको, जनयुद्धमा तयार पारिएका नाराहरू जनताले जनयुद्धको माध्यमबाट गर्न खोजेको चिज त पुरा गर्न सक्दैन थियो। त्यहाँ कन्ट्राडिक्सन भयो, अन्तर्विरोध भयो क्या त्यसमा, होइन? त्यसैले जनताको अपेक्षा, लिडरसिपको चाहना र राज्य संयन्त्र जो चाहिँ छ, ब्युरोक्रेसी भन्नुहोस्, अब सेना भन्नुहोस्, पुलिस भन्नुहोस्, अदालत भन्नु जे छ नि, त्यो संरचना त हिजैकै छ। त्यो संरचनाको बिचमा पनि अन्तर्विरोध भयो, होइन? त्यस कारणले गर्दाखेरि यो पार्टीले गर्न सक्दैन क्यारे भनेर फुट्ने, लिडरसिपहरूमा चाहिँ विचलन आउने, जनताले पनि त्यही ढङ्गले जाने सोच्ने परिवेश त सिर्जना हुने स्वाभाविक थियो। त्यो चाहिँ भयो। तर तपाईँले समग्रमा हेर्नुभयो भनेदेखि चाहिँ यसले जितेको पनि छ, तर पूर्ण रूपले जित्न सकेको छैन। अब जस्तो कि तपाईँ होइन माओवादी द्वन्द्व भोगेरै आउनुभयो, राजनीति तपाईँको हेर्दाखेरि निष्क्रिय जस्तो छ, चुनावको टिकट होइन नपाउने त्यो अवस्थाको अब हाम्रो आफ्नो होइन मूल्याङ्कनको हिसाबले अब तपाईँ कस्तो, पार्टीले चुनावै लड्नको लागि टिकटै नदिएको हो कि कस्तो छ? होइन, टिकट अब पहिलो कुरा त अब पछिल्लो चरणमा आएर जब 64 सालको चुनाव भयो त्यो बेलामा त पार्टीले टिकट दिएन, होइन? अब पछिल्लो चरणमा टिकट दिएन। अब समग्रमा हेर्दाखेरि त टिकट नदिएर त न त चुनाव लडिहाल्थेँ, होइन? अब टिकट पाउने योग्यता पुगेन होला सायद, त्यस्तो पनि हुनसक्छ नि त। योग्यता चाहिँ, योग्यताको मापदण्ड चाहिँ कसरी? होइन, अब अहिले चाहिँ नि यो व्यवस्था पुँजीवादी व्यवस्था हो, होइन? यसमा चाहिँ तपाईँको स्वतन्त्र अब यो दर्शनमा आधारित, होइन, सैद्धान्तिक राजनीति गर्ने मान्छेहरूलाई अलिक गाह्रो पनि छ यो चुनावमा जाने, टिकट पाउने भन्ने कुरा, होइन? किनकि अहिले संरचना जस्तो त्यही अनुसार जान्छ नि त, त्यो ढङ्गको पनि हो। र साँच्चै भन्नुहुन्छ भनेदेखि अब 54 सालको चुनाव भयो, 48 सालको चुनावमा म एउटा शिक्षक आन्दोलनमै थिएँ, होइन? अब 54 सालको चुनाव हामीले बहिष्कार गरिहाल्यौँ। 64 सालको चुनावमा आइपुग्दाखेरि म एउटा जाने नागरिक आन्दोलनमा पनि संलग्न थिएँ। अर्कोतर्फ चाहिँ म त्यत्रो दौडधुप गरेर मलाई टिकट चाहिन्छ भनेर म दौडिनँ पनि। 70 को चुनावमा जाने बेलामा चाहिँ म यो चुनाव बहिष्कार गर्ने नै लाइनमा थिएँ। 74 को चुनावमा जाँदाखेरि पनि मलाई नभई भएन भनेर चाहिँ मैले त्यो टिकट माग्न गइनँ। त्यसैले लिडरसिपमा गएर एकदमै त्यो टिकट चाहिन्छ कि चाहिन्छ भनेको सायद दिन थियो कि, होइन? त्यो चरणसम्म जानुपर्छ भन्ने मलाई लागेको छैन। त्यसैले किनकि एउटा कुरा तपाईँलाई भनिदिउँ कि जनताको सेवा गर्ने हो राजनीति भनेको, आफ्नो क्षमता तागतले भ्याएसम्म जसरी हुन्छ त्यो गर्ने हो, होइन? र यो अहिले पुँजीवादी संस्कृति पनि भन्छौँ हामी, त्यसमा चाहिँ के हुन्छ भने आफूले आफैलाई चाहिँ नि एकदम सर्वश्रेष्ठ घोषित गर्दै हिँड्ने हो। मैले त्यो काम गरिनँ, होइन? त्यस कारणले अब अहिले चाहिँ टिकट पाएर चुनाव नलड्या हो, होइन? अब पछिसम्म यो चुनाव गर्ने पद्धतिमाहरूमा परिवर्तन भयो भने अहिले म त्यो मुभमेन्टमा पनि छु, होइन? अब यो पार्टीले पनि मलाई निर्वाचनको एउटा चाहिँ जिम्मा दिएको छ, होइन? अब निर्वाचन पार्टीभित्र अब आजभोलि अहिले तत्काल त भएको छैन, अब आउने वर्षहरूमा चुनाव हुन्छ होला। म भनिराखेको छु निर्वाचन पद्धतिमा परिवर्तन गर्नुपर्छ भनेर, किनकि यो निर्वाचन पद्धति अब यस्तो भएर गएको छ कि अत्यन्तै धेरै पैसा हुने मान्छेले मात्रै चुनाव लड्न सक्ने त्यस्तो परिवेश बनेको छ। त्यसैले यो चुनावको निर्वाचन पद्धति नै परिवर्तन गरिदिनु पर्ने हुन्छ हामीले। यही ढङ्गको निर्वाचन पद्धतिले चाहिँ अब हामी जस्ता मानिसहरू, होइन, जसले धेरै पैसा कमाउन सकेका छैन, कमाउने बाटोमा पनि लागेन, होइन, जीवनभर यो राजनीति सर्वहाराको राजनीति गरेर बस्यो, कम्युनिस्ट आन्दोलनमा लाग्यो, त्यस्तो मानिसहरूले हत्तपत्त टिकट पाइहाल्ने परिस्थिति बन्दैन।
यो व्यवस्था, यो संरचना जो छ त्यस्तो संरचना। त्यसले यो निर्वाचनको पद्धति विविध किसिमका हुन्छन्। यो पद्धतिमा परिवर्तन गरेपछि चाहिँ हामीहरू पनि चुनावमा आउन सक्छौँ। अब पार्टीको काममा अल्झाइदिनु भनेको उसको सक्रिय राजनीति सकाइदिनु हो भन्ने पनि बुझाइ छ पार्टीमा। अब त्यसको लडाइँ अहिले पनि देखिन्छ होइन? तपाईँलाई चाहिँ त्यस्तो लाग्दैन पार्टीकै काममा मात्रै थन्काइदिने? होइन, त्यस्तो लाग्दैन। किनभने त्यो खालको प्रशिक्षणबाटै हामी हुर्केर आएन। हाम्रो स्कुलिङ भन्छ नि त्यसलाई। स्कुलिङ भन्दा के भने पार्टी सबैभन्दा ठुलो कुरो हो। अहिले ओलीलाई त्यो लाग्छ? होइन, उहाँलाई पनि लाग्छ, किन नलाग्ने। पार्टी बिना त उहाँ किन चाहिँ नि पर जानु होला। बाहिरबाट हेर्दाखेरि त्यस्तो किसिमको देखिएको छ। अहिले पार्टीका अलिकति धेरै मानिसहरू एकातिर भएको हो, मिडियाहरूले त्यो विषयवस्तु पनि ल्याएको छ होइन। पार्टी नै नहुने भए त उहाँ किन छलफलमा बस्नुहुन्छ होला। त्यसले ओलीजीले चाहिँ नि तपाईँको छलफलमा छ। उहाँ अब सधैँ त प्रधानमन्त्री हुनुभएको नाताले उहाँको स्वास्थ्यले पनि छैन होइन। अब केही समय चाहिँ नि उहाँ आएर नबस्नु भएको पनि होइन होइन। त्यसले बैठकमा बस्नु पनि भएको हो। उहाँलाई 5-6 घन्टासम्म निरन्तर एकै ठाउँमा बसिरहन डाक्टरले सल्लाह पनि दिएको छैन अहिले भन्ने पनि छ। मतलब पार्टीभित्र अप एन्ड डाउन्स छ, त्यस्तो छँदै छैन भन्ने पनि होइन, अप डाउन छ। तर पार्टीको बिना म सबै थोक हुँ भन्ने र जुन खालको चाहिँ फिलिङ अरूले गरे भन्ने छ, त्यो उहाँले त्यस्तो फिलिङ गर्नु पाउनुहुन्न, गर्नुहुन्न, गर्न मिल्दैन। किनभने उहाँ पार्टीको अध्यक्ष पनि हो। अब म तपाईँले जस्तो नागरिक समाजको होइन, हाम्रो देशमा जतिखेर यो शब्द सुनित थिएन, तपाईँले जस्तो यो नागरिक समाज स्थापनाको बाटोमा होइन कति योगदान पुर्याउनु भयो? कस्तो थियो अवस्था तपाईँले सुरुवात गर्दाखेरि, त्यो पनि सुनौ न। अब कस्तो थियो भने म चाहिँ नि तपाईँको 54 सालमा जेल परेँ। जनयुद्ध सुरु भएपछि सेन्ट्रल जेल बसेँ। 55 सालमा म नक्खु जेल बसेँ। 56 सालमा म 1 वर्ष बेपत्ता भएँ। म वहाँ प्रहरी तालिम केन्द्र को क्वार्टर गार्डमा राखेँ मलाई होइन। कसैसँग भेटघाट गर्न दिएनन्। अब 59 सालमा आएर भैरवनाथगढमा आर्मीले पक्रियो। भैरवनाथगढमा चाहिँ मलाई होइन पुरै चाहिँ 24 घन्टा चाहिँ तपाईँको ह्यान्डकफ भन्छ होइन, हातगडी लगाएर आँखा बन्द गरेर होइन, खान नदिएर अलिअलि सास मात्रै बाँकी राखेर छोडेको हो। त्यसैले अब यो आन्दोलनपछि आइसकेपछि मैले के देखेको थिएँ भनेदेखि त्यति बेला चाहिँ नि अब वार्ताको कुरा चल्यो। वार्ता माओवादीसित गर्ने हो भनेदेखि त्यति बेला संविधान सभाको इस्यु थियो। त्यो संविधान सभामा गएर सम्झौता गर्नुपर्छ। सरकारले, तत्कालीन राज्य सरकारले माओवादीसित संविधान सभामा गएर कम्प्रोमाइज गर्न सक्छ भन्ने चाहिँ एउटा एजेन्डालाई स्थापित गराउनु पनि पर्ने थियो। त्यस कारणले पार्टीकै चाहिँ नि भनौँ न सल्लाहअनुसारै एक ढङ्गले एक किसिमको सल्लाहअनुसार चाहिँ मैले चाहिँ नि त्यति बेला शान्ति र विकासको लागि नागरिक समाज भन्ने स्थापना गरेको 59 सालको माघमा। त्यो मेरै पहलमा गरेको। डाक्टर सुन्दरमणि दीक्षित चाहिँ त्यसको संयोजक हुनुहुन्थ्यो, म सहसंयोजक थिएँ होइन। त्यति सबै थरीका मान्छेहरू, पत्रकारहरू, प्राध्यापक सङ्घको चाहिँ तत्कालीन अध्यक्ष खगेन्द्र भट्टराई हुनुहुन्थ्यो होइन, उद्योग व्यापारी राजेन्द्र खेतान, त्यस्तै गरेर तत्कालीन सङ्घको नेपाल बार एसोसिएसनको सिन्धुनाथ प्याकुरेल होइन, कूटनीतिज्ञ अथवा हाम्रो हिरण्यलाल श्रेष्ठ, त्यस्तै चाहिँ नि विद्वान चाहिँ हाम्रो के छ त्यो यो शिक्षक आन्दोलनको चाहिँ के अरे उ गर्नुभएको सुशील चन्द्र माते लगायतका मान्छेहरू हामी 16-17 जना मिलेर शान्ति र विकासको लागि नागरिक समाज भन्ने हामीले 59 साल माघमा स्थापना गर्यौँ। त्यसको मूल ध्येय चाहिँ खास गरेर माओवादी र सरकारको बिचमा चाहिँ नि वार्ता गराउने र चाहिँ एउटा सिचुएसनमा लिएर आएर चाहिँ वार्ता गरेर अगाडि बढाएर लिएर जाने भन्ने थियो त्यति बेला। र पछि वार्ता भङ्ग भयो। 2000 सालको हापुरीमा पुगेपछि वार्ता भङ्ग भएपछि हामीले कृष्णजङ रायमाझीको मैले मेरै पहलमा होइन, हाम्रो त्यो शान्ति र विकासको लागि नागरिक समाजको पहलमा चाहिँ हामीले त्यो शान्तिका लागि यो नागरिक शान्ति आयोग भनेर होइन, कमिसन भन्छ त्यसलाई, सिटिजन्स पिस कमिसन भन्ने बनायो। कृष्णजङ रायमाझी तत्कालीन सर्वोच्च अदालतको रिटायर्ड न्यायाधीश हुनुहुन्छ, उहाँ लगायत भनौँ न त्यसमा पद्मरत्न तुलाधर पनि हुनुहुन्थ्यो होइन। तपाईँको चाहिँ नि यो हाम्रो चाहिँ हिमालय शमशेर जबरा पनि हुनुहुन्थ्यो होइन, हिमालय शमशेर राणा पनि। म चाहिँ त्यसको सदस्य सचिव थिएँ होइन। त्यसरी एउटा शान्ति नागरिक शान्ति आयोग भन्ने पनि बनायौँ। त्यसले पनि हामीले धेरै कामहरू गऱ्यौँ वार्तामा ल्याउनको निमित्त। वार्ताका चरणहरूमा चाहिँ नागरिकहरूको तर्फबाट होइन, हाम्रो दमननाथ ढुङ्गानाहरू, पद्मरत्न तुलाधरहरू, त्यति बेला चाहिँ
देखि नै त्यसमा चाहिँ संलग्न हुनुभयो। तर दमनमा चाहिँ त्यो शान्ति आगमन हुनुहुन्थेन, वैकिसको सल्लाहकार जस्तै हो, उहाँसित हामी बसिरहन्थ्यौँ सबै। त्यसैले तत्कालीन समयको मानव अधिकार आन्दोलनमा लागेका मान्छेहरू, तत्कालीन समयका चाहिँ नि यो समाजमा अलिकति प्रतिष्ठित समाजलाई बदल्न सक्ने मान्छेहरूको चाहिँ नि त्यसमा सहभागिता थियो। र वास्तवमा त्यति बेला नागरिक समाज भन्ने संस्था चाहिँ थिएन। जति बेला हामीले त्यो शान्ति र विकासको लागि नागरिक समाज भन्ने त्यो फर्स्ट नै हो नेपालमा। त्यो बेला अगाडि मानवाधिकारवादी, मानवाधिकार आन्दोलन भन्ने चाहिँ थिए, तर नागरिक समाजकै नाममा चाहिँ क्वाइन गरेको संस्था चाहिँ शान्ति र विकास नागरिक समाज हो। त्यसको पहिलामा चाहिँ संयोजक, सहसंयोजक थिएँ। त्यसको सम्मेलन पनि गरेर पछि हामीले त्यसको चाहिँ नि त्यसको म महासचिव भएँ। सुन्दरमणि दीक्षित चाहिँ अध्यक्ष रहनुभयो होइन। विविध क्षेत्रका मान्छेहरू त्यसमा हामीले समावेश गरेका थियौँ, पत्रकार, व्यापारी होइन, ताकि त्यो एक किसिमको चाहिँ नि नागरिकहरूको तर्फको चाहिँ संयन्त्र बनोस्, जसले चाहिँ नि द्वन्द्वरत पक्षहरूको बिचमा चाहिँ नि सहमति सम्झौतामा जान सकोस्। र मुख्य ध्येय मेरो चाहिँ त्यसमा के थियो, यो एउटा आन्दोलनमै जोडिएको एउटा सदस्यको नाताले चाहिँ नि यसको मुख्य ध्येय चाहिँ संविधान सभाको नारालाई सहरमा स्थापित गर्नु थियो, र त्यो स्थापित भयो पनि। अब राजनीति अहिले ट्र्याकमा छैन भनेर पनि विश्लेषण आइरहेको छ होइन, यसमा तपाईँको दृष्टिकोण कस्तो छ? त्यस्तो देखिन्छ, मानिसहरूले जो जस्तो देख्छन् त्यस्तै कुराहरू गरे हुन्छन् होइन। अब हामीलाई नै मलाई नै भन्नुहुन्छ भनेदेखि त मेरो सिद्धान्तको आधारमा जुन खालको एउटा कम्युनिस्ट शासन सत्ता सरबराबरको चाहिँ राजनीति हुन्छ होइन भन्ने हुन्छ नि, एउटा चाहिँ जनवादी क्रान्ति सम्पन्न गर्छ, त्यसपछि समाजवाद हुन्छ र साम्यवादमा जान्छ होइन। समाजवादमा पुग्दाखेरि हामी चाहिँ कस्तो हुन्छौँ त भन्दाखेरि प्रत्येकले योग्यता अनुसारको काम पाउँछ र काम गरे अनुसारको चाहिँ नि उनीहरूले दाम पाउँछन् भन्ने हो। र साम्यवाद भनेको हाम्रो परिकल्पना कस्तो हो, योग्यता अनुसारको काम हुन्छ, आवश्यकता अनुसारको माग हुन्छ भन्छ होइन। त्यो चरणमा हामी जाने हो। तर अहिले हामी जुन ढङ्गले चाहिँ यो यहाँसम्म आइपुगेका छौँ, यो उपलब्धिहरू भएको छ, समाजको एउटा पोलिटिकल राजनीतिक उपलब्धिहरू हामीले गरेका छौँ। हामीले धेरै चाहिँ नि यो मतलब तपाईँको आर्थिक परिवर्तनहरू गर्न जरुरत छ। तर त्यो ट्र्याकमा बेला मौकामा चाहिँ के भनेदेखि हामी के देख्छौँ भने त्यो सिधा बाटोमा गइराखेका छैन अहिले भन्ने हामीलाई लाग्छ। अब एकदम तर रूपमा भन्दाखेरि ट्र्याकमा चाहिँ कस्तो ट्र्याक हुन्छ राजनीतिमा? होइन, ट्र्याक राजनीति भनेको कस्तो भने अहिले हाम्रो संविधान जे हामीले बनाएको छौँ नि उपलब्धि भनौँ, त्यो संविधान पूर्ण हो त सबैले भन्न सक्दैन। संविधानमा बदलाव पनि आउन सक्ला र चाहे जस्तो हिजो जनयुद्धमा कम्युनिस्टहरूले माओवादीहरूले चाहिँ जस्तो संविधान त होइन नि, हो होइन, यो त सम्झौताको डकुमेन्ट हो नि, सम्झौताको एउटा दस्तावेज हो अहिले बनेको संविधान त। त्यसैले त्यो अनुसार नै जानका निमित्त पनि कतिपय आर्थिक कार्यक्रमहरू, कतिपय क्रियाकलापहरू त्यो बाटोमा नगइरहेको जस्तो अनुभूति हुन्छ। त्यसैले मानिसहरूले के भन्छन् भने अहिले नेपालको राजनीति ट्र्याकमा छैन होइन। अब धेरै मान्छेहरूले के पनि छ भने जनताको अपेक्षा जो छ त्यो अपेक्षा अनुसारको उसले प्रतिफल देखिरहेका छैन, त्यस कारण यो आलोचना आएको छ होइन। त त्यसैले त पार्टी चाहिने हो, त्यसैले त सचेत अथवा चाहिँ आलोचनात्मक चेत भएका नागरिकहरूको आवश्यकता पर्छ होइन। ल क्रिटिकल अन्डरस्ट्यान्डिङ भन्छ क्या होइन, आलोचनात्मक समेत आलोचनात्मक चेत सहितको बुझाइ हुनुपर्छ होइन। त्यस्तो भएर चाहिँ अगाडि बढाएर लिएर जाने हो। यो अहिले पूर्णता त प्राप्त गरेकै छैन। हामी अहिले पनि हाम्रो नेपालमा तपाईँले सानसानो इस्युहरूमा पनि कस्तो खालको चाहिँ अवस्थाहरू आइराखेको छ। अझै पनि हामी चाहिँ अरूबाट जाने होइन हेप्पीको जस्तो अनुभूति हुन्छ नि, हुँदैन। अब नेपालले चाहिँ के अरे आफ्नै भूमिको नक्सा सार्वजनिक गर्यो, भारत के भन्छ भने उहाँ चिनले उक्साएर बिचरा त्यसले मात्रै के गर्थ्यो भन्छ कि, मतलब हामीलाई हेर्ने दृष्टिकोण चाहिँ यस्तो लिएको छ। यसको मतलब के भने नेपालमा अहिले पनि चाहिँ तपाईँको स्वाधीनता भइसकेको छ नेपाल भन्ने त नदेखिने चरण छ। त्यसले यी सबै विषयवस्तुहरूलाई हामीले एक ठाउँमा राखेर त्यसलाई ट्र्याकमा लैजानुपर्ने हुन्छ। त्यसको मतलब हामी समाजवादतिर जाने हाम्रो अर्थनीतिहरू हुनु पऱ्यो, समाजवादतिर जाने हाम्रो आचरण व्यवहारहरू आउनु पऱ्यो, पार्टीभित्र पनि त्यही किसिमको अनुशासन हुनु पऱ्यो, सरकारले पनि त्यही अनुसारको गतिविधि गरेर अगाडि जानु पऱ्यो। त्यस्तो भयो भने मात्रै त्यो चरणमा मात्रै जनताले अपेक्षा गरे अनुसारको ट्र्याकमा छ राजनीति भनेर बुझ्छ। मतलब ट्र्याकमा छैन भनेर जो आलोचना गरेको छ त्यसलाई हामीले अस्वाभाविक मान्नुहुन्न। तर यसको मतलब चाहिँ के भने ट्र्याकभन्दा अत्यन्तै बाहिर गइसकेको छ भनेर अति पनि गर्नुहुन्न कि। म दुईवटा अतिको पक्षमा छैन, तर हामी इन बिट्विनमा बिचबाट हामीले बुझ्नुपर्छ, मध्यम मार्गबाट बुझ्नुपर्छ। यसमा कति सकारात्मक भएको छ,
सकारात्मकै भएन भनेर चाहिँ भन्ने सोच र जे गरेको छु मैले सबै राम्रो गरेको छु भन्ने दुईटै सोच चाहिँ गलत सोच हो। अब तपाईँ पार्टीको पदेन होइन स्थायी समिति सदस्य पनि हुनुहुन्छ, अहिले यो विवाद देखिरहेछ नि, यो विवाद अब कसरी अगाडि बढ्ने हो या समाधान हुने हो, हारजितमा हुने हो कि सहमति हुने हो, कस्तो देख्नुहुन्छ? अब अहिले हारजितमा हुँदैन मेरो विचारमा होइन, तर हुँदैन भनेर सबै होइन एउटा ब्ल्याङ्केटली मैले भनेको पनि ठिक हुन्छ भन्न सकिनँ, किनकि लास्टमा त फेरि हारजितमा चाहिँ एउटा डिसिजन त गर्नुपर्छ, डिसिजन निर्णय नगरिकन त भन्न सक्दैन। तर मेरो विचारमा मलाई जहाँसम्म विश्वास छ, किनकि पार्टी अहिले एकता भएको छ, एकताले पूर्णता प्राप्त गरिसकेको छैन, यसको अधिवेशन भएको छैन होइन, सबै मेकानिक संयन्त्रहरू एउटा तम तयार अवस्थामा विकास भएर गइसके पनि छैन। त यो चरणमा अहिले चाहिँ विन विन सिचुएसनको जसको विचारहरू छ होइन, आफ्नो आफ्नो स्ट्यान्डहरू जो छ, त्यो स्ट्यान्डमै नबसेर त्यसको बिचमा कतैतिर चाहिँ समस्याको समाधानहरू निकाल्छन् नेताहरूले भन्ने मलाई विश्वास लाग्छ होइन। अब बसिरहेको छ बैठक, स्थायी समितिको बैठकले त निदान गर्ला र स्थायी समितिबाट अब मत बहुमत भएर जान्छ भन्ने पनि मलाई लाग्दैन होइन। बरु यो केन्द्रीय समितिमा जाला होइन, केन्द्रीय समितिले एउटा फैसला गर्छ, त्यहाँ पुगेपछि त कुरा पटक्कै नमिलेपछि स्वाभाविक रूपमा हारजितको अवस्थामा पुग्ने कुरा हुन्छ। तर स्थायी समितिमै हारजितको अवस्थाबाट जान्छ भन्ने चाहिँ मैले व्यक्तिगत रूपमा मैले चाहिँ त्यो सोचेको छैन अहिलेसम्म, किनकि यो छलफल बहस गरेर नेताहरूले यसलाई चाहिँ के भन्छ भने तपाईँको अन्त्यमा लैजान्छ। अब अहिले किन त्यसो मैले भनिराखेको छु भने यो पार्टी एकीकरण गर्ने बेलामा आम कार्यकर्ताको बिचको छलफलबाट एकता हुन सकिँदैन थियो नि त होइन। लिडरहरू बसेर लिडरले बिचमा त्यसमा दुईवटा अध्यक्षहरू प्रचण्ड र चाहिँ के अरे केपी कमरेड दुईजना बसेरै उहाँहरूले चाहिँ यो तपाईँको के गर्नुभएको छ भन्दाखेरि एकता गर्नुभएको छ। त्यसैले यो एकता जुन ढङ्गले उहाँहरू बसेर गर्नुभएको छ त्यसरी नै एउटा बिन्दुमा अहिले उहाँहरूको बिचमा त्यो एकता गरेर आइसकेका पछिल्ला चरणहरूमा भए गरेका कामहरू डे टु डे कामहरूमा चाहिँ एकले अर्कालाई चाहिँ नि के भन्दाखेरि अलिकति कर्नर पार्यो भन्ने अनुभूति भएको छ उहाँलाई होइन। पार्टीको काम पनि राम्रोसँग चाहिँ केपी कमरेडले गर्न दिनु भएन होइन, पार्टीको सेन्ट्रल कमिटीको बैठक अथवा अरू निर्णय गरेको कारणले गर्नु भएन, सरकार सञ्चालन गर्नु भएर पनि होइन। र सरकार जसरी सञ्चालन गर्नुपर्छ पार्टीसित बेखबर गर्नुभयो भन्ने खालको उहाँले फिल गर्नुभएको छ होइन। र अर्कोतिर के छ भने मैले धेरै राम्रा कामहरू गरेको छु, यस्तो राम्रो काम त कसले गर्न सक्छ, केपी कमरेडले त्यस्तो लागिरहेको छ होइन। तपाईँहरू त गर्न सक्नु, तपाईँहरू पनि प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू गर्न सक्नु भएको छैन, मैले गरिराखेको छु भनेदेखि मेरो चाहिँ किन चाहिँ विरोध मात्रै गर्नुहुन्छ, प्रतिपक्ष त भएर भन्ने फिल उहाँलाई भएको छ, त्यस्तो देखिन्छ नि होइन। त्यो भएको छ, त्यो बैठकमा पनि बेला मौकामा चाहिँ त्यहाँ व्यक्त हुन्छन्। तर मलाई लाग्छ छलफल बहस गरेर त्यो कतैतिर चाहिँ अब यो पार्टीले निर्णय गर्छ, निर्णय गरेको आधारमा मैले काम गर्छु भनेर प्रधानमन्त्री कमरेडले भन्नुहुन्छ होइन। र के चिजहरू चाहिँ त्यो पार्टीले निर्णय गरेर चाहिँ अधिकारहरू प्रत्यायोजन गर्नुपर्ने, जिम्मेवारी दिने भन्नु, अधिकार प्रत्यायोजन भन्ने भने जिम्मेवारीहरू कसलाई कसरी दिने भनेर अलिक क्लियर स्पष्ट भाषामा त्यो जिम्मेवारीहरू चाहिँ स्पष्ट गर्नुहुन्छ, त्यसरी जान सक्छ। अथवा यस्तो पनि हुनसक्छ अब तपाईँहरूलाई त्यसरी लागिरहेको छ म 2-2.5 वर्ष भइहाल्यो नि त, ल तपाईँ कोही हुनुहोस् अथवा प्रचण्ड कमरेड होस् अथवा माधव गर्ने कसैले त्यसरी पनि हुनसक्छ। तत्कालै त्यही सिचुएसन हुन्छ होला नि त मलाई लाग्दैन। तर पनि पार्टीभित्र जुन खालको चाहिँ तपाईँले अहिले देखिराख्नु भएको छ खुल्ला खुल्लै आएको छ त बाहिर, मैले त्यो रोक्नुपर्ने छुनुपर्ने कुरा पनि छैन, त्यो विषयवस्तु आएको छ, त्यो चाहिँ नि छलफल बहस गरेर टुङ्ग्याउनुहुन्छ र केही न केही चाहिँ निकाल्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ। अब म अन्ततिर पनि छु होइन, तपाईँ पार्टीको केन्द्रीय निर्वाचन आयोगको अध्यक्ष पनि हुनुहुन्छ होइन। अहिले पार्टीमा अथवा जो हालिमुहाली जो देखिरहेछ बाहिरी जो हेर्ने नजर हुन्छ जनताको, सबै गुन्डाहरू छन् होइन, मुस्लिमहरू छन्, डनहरू छन्, कालाबजारीहरू छन्, माफियाहरू छन् भन्ने कुराहरू जो आइरहेको छ। यदि तपाईँले चुनाव गराउनु अब केही समयपछि त हुन्छ पनि होला होइन, तपाईँले चुनाव गराउनु भयो भनेपछि के कुरामा ध्यान दिनुहुन्छ? सैद्धान्तिक होइन, सबभन्दा पहिलो कुरा त अब तपाईँले कुरा निकालिहाल्नुभयो, यो अब सार्वजनिक रूपले त्यति कुराकानीहरू भइ त सकेका छैन। हाम्रो निर्वाचन आयोगले पनि सबै पूर्णता पाइसकेको अवस्था होइन अहिले। अब एउटा त हामीले चाहिँ पहिला कार्यविधि नै बनाउनु छ, निर्वाचन आयोगको कार्यविधि बनाउनु छ। दोस्रो कुरा अब केन्द्रीय समितिको अस्ति माघ सम्पन्न बैठकले चाहिँ नि आउने चैततिर चाहिँ नि यो बैठक मतलब महाधिवेशन गर्ने भन्ने थियो। त्यो महाधिवेशन गर्नका निमित्त हामीले चाहिँ गाउँ वडादेखिकै निर्वाचन गरेर जानुपर्ने हुन्छ।
त निर्वाचन पद्धतिमा परिवर्तन गर्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत सोच चाहिँ त्यस्तो छ। यही निर्वाचन पद्धति हो भने अब तपाईँले जे भन्नुभयो अब त गुन्डै त म किन भनौँ होइन। अब तर पनि के भने हामीले सैद्धान्तिक रूपबाट परिपक्व भएका आन्दोलनमा लागेका निकै समयसम्म चाहिँ पार्टीको निम्ति खटेर बसेका मान्छेहरूले अवसर पाउने ढङ्गको निर्वाचन पद्धति होस् भन्ने मेरो दृष्टिकोण छ। त्यसले पहिला म त्यतिर काम गर्नेवाला छु। अब कति सम्भव हुन्छ त थाहा छैन, कति कहिले पूर्णता पाइन्छ त्यो पनि थाहा छैन, किनकि यो अब जिगज्यागकै अवस्थामा छ। एकताको प्रक्रिया टुङ्गिन नसकेको अवस्था छ र एकता प्रक्रिया टुङ्गिएर चुनावको प्रक्रियामा गयो भने पहिलो चरणमा चाहिँ म निर्वाचन पद्धति जो छ, जुन निर्वाचन गर्ने विधि छ अहिलेको, यो विधिले त तपाईँले अघि भन्नुभयो जस्तै मान्छेहरू जितेर आउनेवाला छन्, जोसँग पैसा छ, जोसँग धेरै मान्छेहरू परिचालन गरिराखेका छन् होइन। त्यस्तै मान्छेहरू आउँछन् र जिन्दगीभरि पार्टीमा काम गरेका, योगदान पुर्याएका सिद्धान्तनिष्ठ मान्छेहरू विस्थापित हुने सम्भावना हुन्छ। अब त्यसको मतलब चाहिँ हिजो कति बेला काम गरेको थियो त्यसैलाई गर्नुपर्छ भन्ने पनि होइन, एउटा सक्रियताको आधारमा पनि जाने हुन्छ। त्यसैले केही त्यस्तो किसिमको विधि पद्धतिहरू सोचिया छ होइन, जो चाहिँ नि केही प्रतिशत त्यस्ता साथीहरूलाई चाहिँ पार्टीबाट विस्थापित नहुने खालको वातावरण बनाएर केहीमा चाहिँ नि होइन यो जित्ने, जब धेरै भोट ल्याउने जित्ने होइन, त्यस्तो खालको चाहिँ पद्धति, एउटा मिक्स्ड पद्धति कतैतिर त्यस्तो खोजेर जानुपर्छ भन्ने छ। अब यो चाहिँ तपाईँको अब अहिले कुराकानी गर्न अलिक चाँडो हुन्छ होला। अब लिडरसिपसँग बसेर हामीले छलफल गर्नुपर्ने हुन्छ, निर्वाचन पद्धतिमा परिवर्तन गर्नुपर्ने हुन्छ। म त हाम्रो पार्टीभित्रको निर्वाचन पद्धति मात्रै भन्दिनँ, सबै पार्टीको र समग्र चाहिँ यो तपाईँको यो बाहिर भन्दा न राजकीय पदमा चुनाव हुने पद्धतिमा पनि परिवर्तन गर्नुपर्छ भन्ने मान्यता राख्छु म होइन। अब त्यो यही मान्यता अनुसारै कार्यान्वयन हुन्छ भन्न पनि सकिन्न। त्यसले छलफल गरेर विधि पद्धति अवलम्बन गर्ने जो चिन्ता छ, तपाईँले चिन्ता व्यक्त गरे जस्तै पार्टीका कार्यकर्ताहरूको पनि चिन्ता छ, आम जनताको पनि चिन्ता छ। राम्रा मान्छेहरू चुनिएर जाने वातावरण नबन्ने यो पद्धतिले होइन। अब यहाँ धेरै पैसाको खेलो चल्ने धेरै चिजहरू हुने क्या त्यसमा होइन। पैसा खेलो भनेको त हातैमा पैसा दिनुपर्छ भन्ने नै छैन। पैसा हुनेहरूले म तपाईँलाई अहिले बाटो खनिदिन्छु भन्छ, डोजर लगेर तुरुन्तै काम गर्न थाले, यसलाई नदिए कसलाई दिने भन्ने त्यो खालको पद्धति। त्यसले गर्दाखेरि साँच्ची र वास्तविक व्यक्ति निर्वाचित हुने पद्धति त्यहाँ पनि परिवर्तन गर्नुपर्छ। त्यस्तो पद्धति निर्वाचन पद्धति अवलम्बन गरौँ भन्ने मेरो त आग्रह छ होइन। त्यसैले यो खालको मतलब एउटा विधि पद्धतिमा होइन परिवर्तन गरेर जानुपर्छ भन्ने लाग्छ। हेरौँ के हुन्छ। हस्, आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु त्यसकारण विष्णु पुकार श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ तपाईँको यो उसमा मलाई बोल्ने मौका दिनुभयो, मेरो विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। समाजको आवाज.com